हेर्नु त यहाँनिर ला अब आन्टीले मार्छ। ओइ बादल कस्तो बट्टर टिपेर लगेको नि बट्टम खोल्नु सकेको चबाउँदैछ। यहाँ गएर बट्टर त पाउँछ होला के साह्रो अटेरी हौ। के खाँदैछ फेरि चिनेको पनि नि त्यहाँनिर खाने चिज छ भनेर नि ला अब आन्टीले मार्छ। ए सक्खर खाँदै रहेछ गुड ला बट्टा झरायो ला ऊ गएर ल्याउँदा हुन्छ त्यो बुइङ बिर्को पनि झराउनु नि। ओइ बादल खान नसकेर गएको हेर कस्तो ढिलो हो म झरेन